नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र म भवानी अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। कार्यान्वयनमा आएको 10 वर्ष पनि नबित्दै निर्वाचन प्रणाली फेर्नुपर्ने बहस। निर्वाचन प्रणालीलाई दोष देखाएर आफ्नै कमजोरी ढाकछोप गर्ने नेताहरूको प्रयास। भ्रष्टाचारीहरू सरकारबाट संरक्षित भएको नेकपा एकीकृत समाजवादीको आरोप। भ्रष्टलाई कारवाही गर्दै दिगो रोजगारमुखी अर्थतन्त्रको दिशामा अघि बढ्नुपर्नेमा जोड। विधेयकले नेपाल प्रहरी र सशस्त्र प्रहरीको कार्य आदेश र कार्यक्षेत्र स्पष्ट पार्नुपर्नेमा सांसदहरूको जोड। प्रमुख जिल्ला अधिकारी मार्फत परिचालन गर्न नहुने सुझाव। अर्थतन्त्रको मुख्य आधार उत्पादन भए पनि विदेशी उत्पादनका आयात बढी। सरकारले उत्पादन मुख्य दिगो नीति बनाउन नसक्दा मुलुक कहाली लाग्दो परनिर्भरता अतर्फ। महाशिवरात्रिको अवसरमा पशुपति क्षेत्रमा 5 दिन विशेष सरसफाई हुने। पर्व व्यवस्थित बनाउन पशुपति क्षेत्र विकास कोषले समिति तथा उपसमिति बनायो। गाजामा भएको युद्धविराम सम्झौता फेरि सङ्कटमा। सम्झौता अनुसार 620 जना प्यालेस्टाइनी कैदी रिहा नहुँदासम्म इजरायलसँग वार्ता नगर्ने प्यालेस्टाइनीसम्म हमासको अडान। र त्रिभुवन आर्मी क्लब केपी ओली कप फुटबलको सेमी फाइनलमा नवयुग श्रेष्ठ र दिनेश हेम्सनको गोलसँगै नेपाल पुलिस क्लब 2-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। नेपालका नेताहरूमा दूरदर्शिता नभएको वास्तविकता धेरै पटक पुष्टि भइसकेको छ। त्यसमध्ये संविधान निर्माणमा त नेताहरू चुकेकै हुन् भनेर भनिरहनु पर्दैन। संविधान सभाको 2वटा कार्यकाल लगाएर बनाइएको संविधान 1 दशकमै संशोधन गर्नुपर्ने बहस अहिले चुलिएको छ। कार्यान्वयनमा आएको 10 वर्ष पनि नबित्दै निर्वाचन प्रणाली फेर्नुपर्ने बहस केका लागि? नेताहरूले जवाफ दिनै पर्छ। 2 कार्यकालसम्म संविधान सभामा प्रतिनिधित्व गर्ने दलका सभासदहरूले व्यापक बहसपछि संविधान बनाए। संविधान कार्यान्वयन भएको 1 दशक पनि बितेको छैन। अहिले तिनै संविधान बनाउने दलका नेताहरू निर्वाचन प्रणाली परिवर्तनको बहस गर्न थालेका छन्। राजनैतिक दलले निर्वाचन प्रणालीलाई दोष देखाएर आफ्नै कमजोरी ढाकछोप गर्ने प्रयास गरिरहेका छन्। अमेरिका, बेलायत जस्ता विश्वका अधिकांश मुलुकले शताब्दीदेखि एउटै निर्वाचन प्रणाली अपनाइरहेका छन्। ती मुलुकका नागरिकको कुनै गुनासो सुनिँदैन। तिनै मुलुक समृद्धि र विकासमा पनि अग्रपंक्तिमा छन्। नेपालमा भने कार्यान्वयनमा आएको 10 वर्ष पनि नबित्दै निर्वाचन प्रणाली फेर्नुपर्ने बहस भइरहेको छ। निर्वाचन प्रक्रिया त्यसभित्रका विकृतिलाई हटाउनुको साटो दलहरू निर्वाचन प्रणालीलाई नै दोष मानिरहेका छन्। अहिलेको प्रणालीले बहुमत ल्याउन नसकिएको भन्दै फेर्ने तर्क गरिरहेका छन्। नेपालको संविधान 2072 अनुसार 275 सदस्य प्रतिनिधि सभाको गठन हुने व्यवस्था छ। हरेक जिल्लामा निर्वाचन क्षेत्र विभाजन गरी प्रत्येक निर्वाचन क्षेत्रबाट 1 जना प्रत्यक्ष निर्वाचित अर्थात् बढी मत प्राप्त गर्ने व्यक्ति विजय हुन्छ। यो प्रणालीबाट 165 जना चुनिन्छन्। यसैगरी सम्पूर्ण देशलाई एक निर्वाचन क्षेत्र मानि राजनैतिक दललाई मत दिने समानुपातिक निर्वाचन प्रणाली अनुसार 110 सदस्य निर्वाचित हुने व्यवस्था छ। 165 सदस्य प्रत्यक्ष निर्वाचित प्रणाली र राजनैतिक दलले प्राप्त गरेको समानुपातिक मतका आधारमा 110 जना चुनिने व्यवस्था छ। यसैगरी 7वटा प्रदेशमा पनि 330 सदस्य प्रत्यक्ष र 220 सदस्य समानुपातिक निर्वाचन प्रणालीबाट गरी जम्मा 550 सदस्य चुनिने
व्यवस्था छ। संविधानको मर्म र भावना विपरीत राजनैतिक दलहरूले समानुपातिक निर्वाचन प्रणालीको दुरुपयोग गरी सत्ता र शक्तिमा आफ्नै नाता गोतालाई मात्र पुर्याउने काम गरेका छन्, जसको अहिले चौतर्फी विरोध भइरहेको छ। यसै कारण राजनैतिक दलका नेता पानी माथिको ओभानो बन्न निर्वाचन प्रणाली परिवर्तन गर्ने आवश्यक बहस गरिरहेका छन्। यसै कारण राजनैतिक दलका नेता पानी माथिको ओभानो बन्न निर्वाचन प्रणाली परिवर्तन गर्ने अनावश्यक बहस गरिरहेका छन्। संविधान जारी भएपछि 2 पटक निर्वाचन भइसकेको छ। दुवै पटक समानुपातिक प्रणालीबाट छानिनुपर्ने सही व्यक्तिहरू नछानी कांग्रेस, एमाले र माओवादी 3 ठूला र राजनैतिक दलका नेताहरूले आफ्ना नाता गोतालाई प्रतिनिधि सभा र प्रदेशसभामा प्रतिनिधित्व गराए। दलका नेताहरूले नातावाद र कृपावादको मोह त्याग्न नसक्दा अहिले निर्वाचन प्रणालीको दोष देखाएका मात्र हुन्। कुनै पनि निर्वाचन प्रणाली आफैमा अति राम्रो र नराम्रो हुँदैन, उपयोग र प्रयोगमा भर पर्ने कुरा हो। यस विषयमा निर्वाचन आयोगले अध्ययन अनुसन्धान बिनै निर्वाचन प्रणाली फेर्न लागेको भन्दै आपत्ति जनाइसकेको छ। राजनैतिक दलका नेताले गरेको गलत कार्यशैलीमा सुधार ल्याउनु पर्ने सुझाव छ। निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्छ भन्नेहरूले वर्तमान निर्वाचन प्रणालीले राजनैतिक अस्थिरता बढाएको तर्क गरेका छन्। तर अहिलेसम्म यो प्रणालीले पारेको प्रभाव त्यसको कमजोर र सबल पक्षमा कसैले अध्ययन अनुसन्धान गरेका छैनन्। विश्वका समृद्ध मुलुकलाई हेर्ने हो भने पनि शताब्दी अघिदेखि एउटै निर्वाचन प्रणाली अपनाइरहेका छन्। उनीहरू समृद्ध छन्। अमेरिकामा इलेक्ट्रोल सिस्टम छ, जुन लागू भएकै 1 शताब्दी नै भयो। त्यहाँ व्यवस्थापनमा हुने केही त्रुटि सच्याउने बाहेक तात्विक परिवर्तन गरिएको छैन। बेलायतको निर्वाचन प्रणाली झन पुरानो हो। बेलायतले प्रत्यक्ष निर्वाचन प्रणाली 17औं शताब्दीको अन्त्यतिरबाट अवलम्बन गरेको हो। चीनको शासकीय संरचना साम्यवादी पार्टीको एकात्मक नेतृत्वमा आधारित छ। छिमेकी देश भारतमा पनि 50 वर्षदेखि एकै खालका निर्वाचन प्रणाली छ। यी मुलुकमा शासक फेरिए तर निर्वाचन प्रणाली फेरिएको छैन। निर्वाचन प्रणालीमा सुधार गर्न भनेर निर्वाचन आयोगले 22 महिना अघि तयार गरेको निर्वाचन सम्बन्धी कानूनको मस्यौदा दलहरूकै दबावले थन्किएको छ। जनताबाट विश्वास लिन नसक्ने, आफ्नो गलत कार्यशैली नसुधार्ने, शासन सत्ता र शक्तिमा नाता गोता हाबी गराउने अनि प्रणालीलाई दोष दिने दलहरूको नियतमाथि किन आशंका नगर्ने? विश्वकै उत्कृष्ट संविधान ल्याएको दावी गरिरहेका राजनैतिक दल र नेताहरूको आचरण र कार्यशैलीमा सुधार नहुने हो भने संविधान कार्यान्वयन नै हुन सक्दैन अनि जस्तोसुकै निर्वाचन प्रणाली अपनाए पनि त्यसको कुनै अर्थ हुँदैन। दाङको स्वर्गद्वारी गुठीका मोही किसान न्याय माग्दै काठमाडौँको माइती घरमा धरना सहितको आन्दोलनमा उत्रिएको 3 साता बढी भइसक्यो। यसबारे संसदमा पनि आवाज उठेको छ। गुठी पीडित मोही किसानको हित हुने गरी गुठी ऐन जारी गर्नुपर्ने उनीहरूको माग छ। तर सरकारले उनीहरूले गरेको मागको सम्बन्धमा कुनै चासो देखाएको छैन। उनीहरूले माग पूरा नभएसम्म आन्दोलन निरन्तर गर्ने अडान राखेका छन्। दाङको स्वर्गद्वारी गुठी पीडित मोही किसान 23 दिनदेखि काठमाडौँमा धरना दिइरहेका छन्। कृषि कर्ममा सहज हुने हलो कुटो कोदालो सहित उनीहरूले जग्गामा आफ्नो एकल स्वामित्वको माग गर्दै आन्दोलन गर्दै आइरहेका छन्। तर अहिलेसम्म उनीहरूका माग सरकारले सुन्न सकेको छैन। हामी यहाँ चाहिँ धरना बसिरहेका छौँ र धरनाका साथसाथै र्यालीहरू गरिरहेका छौँ। त्यो बाहेक हामी मन्त्रालयमा पनि पुगेका छौँ, गुठी संस्थानमा पनि पटक पटक पुगेका छौँ र सरकारले वार्ता समिति गरेको छ त्यो वार्ता समितिमा पनि पुगेका छौँ। कृषि प्राकृतिक स्रोत साधन समितिमा पनि पुगेका छौँ र डाङका नेतृत्वहरूलाई भेट्नेदेखि प्रधानमन्त्रीलाई हामी यसरी धरनामा छौँ, यसअघि नेपाल सरकारले गरेको सम्झौताले कार्यान्वयन भएन भनेर ध्यानाकर्षण पत्र बुझाउन फेरि पनि प्रधानमन्त्री समक्ष पनि पुगेका छौँ। यहाँ हामी चाहिँ धरना साथसाथै राजनीतिक नेतृत्वलाई लबिङ पनि गरिरहेका छौँ। नेपाल सरकारले यसअघि गरेको सम्झौता कार्यान्वयन गरियोस् भन्ने चाहिँ त्यो पनि गरिरहेका छौँ।
हाम्रो समस्या यो जुन हाम्रो पूर्जा छ यो सेतो पूर्जा हाम्रो त्यो यो सेतो पूर्जालाई हामी सरकारसँग के भन्न चाहन्छौँ भने हामीलाई सेतो पूर्जा चाहिन्न, हामीलाई रातो पूर्जा दिलाइदिए सरकार। अरू त्यसभन्दा हामी केही चाहँदैनौँ, हामीलाई रातो पूर्जा भए पुग्छ। हामीले केही गर्न पनि पाएका छैनौँ। यो सेतो पूर्जा भएर हामी न बाँच्नको अर्थै छैन हामीलाई। त्यो सेतो पूर्जाले के गर्छ, हामी जुन किसिमको काम गर्दाखेरि पनि, जस्तै हामी त किसानी हौँ, किसानले त मल खच्चाइन्छ। मोही किसानहरूले 23 दिनदेखि आन्दोलन गर्दै आएका छन्, तर उनीहरूको अहिलेसम्म समस्या समाधान हुनुको साटो सरकारले कुनै ध्यान पनि दिएको छैन। उनीहरूलाई खान बस्न लाउन समेत समस्या भइरहेको छ। 23 दिनदेखि आन्दोलन गर्दै आएका मोही किसानहरूले सरकारसँग वार्ता भए पनि झारो पाटो वार्ता भन्दै उनीहरू फेरि आन्दोलन गर्न तम तयार भएका छन्। उनीहरूका जायज मागहरू सरकारले सम्बोधन गरेर आन्दोलन फिर्ता लगाउन पर्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरेन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ। हाम्रो समस्या के छ भन्नुहुन्छ भनेपछि हामीलाई अब 2021 सालमा मोही पूर्जा दियो। हामीलाई चाहिँ अहिले यो मोही पूर्जाको कारणले गर्दाखेरि हाम्रो यो मोही पूर्जाको कारणले गर्दाखेरि हामीलाई न जग्गाधनी बन्न दिएछ, न चाहिँ यो छोडेर अन्त जान ठाउँ छ। हेर्नुहोस्, आज 23 दिन भयो आज आएको। हाम्रो सानो सानो बच्चाहरू छन्। अब हाम्रो माग छिटो पुरा नहुँदासम्म हामी यही आन्दोलनमा बसिरहन्छौँ। मोही किसानहरूले 23 दिनदेखि आन्दोलन गर्दै आएका छन्, तर उनीहरूको अहिलेसम्म समस्या समाधान हुनुको साटो सरकारले कुनै ध्यान पनि दिएको छैन। उनीहरूलाई खान बस्न लाउन समेत समस्या भइरहेको छ। 23 दिनदेखि आन्दोलन गर्दै आएका मोही किसानहरूले सरकारसँग वार्ता भए पनि झारो पाटो वार्ता भन्दै उनीहरू फेरि आन्दोलन गर्न तम तयार भएका छन्। उनीहरूका जायज मागहरू सरकारले सम्बोधन गरेर आन्दोलन फिर्ता लगाउन पर्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरेन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ। नेकपा एकीकृत समाजवादीले भ्रष्टाचारीहरू सरकारबाट संरक्षित भएको आरोप लगाएको छ। शनिबार सम्पन्न केन्द्रीय कमिटीको बैठकले भ्रष्टाचारीहरू सरकारबाट संरक्षित भएको निष्कर्ष निकालेको हो। सोमबार बैठकको निर्णय सुनाउँदै नेकपा एसका महासचिव घनश्याम भूषालले सरकारबाटै संरक्षण भएकोले मुलुकमा भ्रष्टाचार मौलाएको आरोप लगाउनु भएको हो। उहाँले सहकारी ठगे, मेटर ब्याजे, अनलाइन ठगीले गर्दा गरिब जनताको जीवन कष्टकर हुँदै गएको र लाखौं जनताले सहकारी राखेको बचत डुबेको उल्लेख गर्नुभयो। यस्ता भ्रष्ट तथा ठगहरूलाई नियन्त्रणमा लिए अविलम्ब कडा भन्दा कडा कारबाही गर्न र सम्बन्धित पक्षको पैसा फिर्ता गराउन सरकारसँग माग गर्ने रह्य केन्द्रीय कमिटीले महासचिव भूषालले जानकारी गराउनु भएको छ। मुलुकमा रोजगारीको अवसर नहुँदा युवा जनशक्ति विदेश पलायन हुने क्रम बढेको भन्दै यसले राष्ट्रिय उत्पादन र अर्थतन्त्रको विकासमा नकारात्मक प्रभाव पारेको पनि उहाँले बताउनुभयो। समग्र अर्थतन्त्रको पुनर्गठन नगर्दासम्म टालटुले नीति तथा कार्यक्रमबाट समस्याको समाधान हुन नसक्ने निष्कर्ष नेकपा यसको छ। मुलुकमा भ्रष्टाचार मौलाएको छ र भ्रष्टाचारीहरू सरकारबाट संरक्षित भएका छन्। सहकारी ठगी, मिटर ब्याजी, अनलाइन ठगीले गर्दा गरिब जनताको जीवन कष्टकर हुँदै गएको छ। लाखौं जनताले सहकारीमा राखेको बचत डुबेको छ। त्यस्ता भ्रष्ट तथा ठगहरूलाई नियन्त्रणमा लिई अविलम्ब कडाभन्दा कडा कारबाही गर्न र सम्बन्धित पक्षको पैसा फिर्ता गराउन सरकारसँग यो बैठक जोडदार माग गर्दछ। नेकपा यसले राष्ट्रिय अर्थतन्त्रलाई दिगो रोजगारमुखी बनाउने दिशामा कदम लिन सरकारसँग माग गरेको छ। सशस्त्र प्रहरी बल नेपाल विधेयकले नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको कार्य आदेश र कार्यक्षेत्र स्पष्ट पार्नुपर्ने सांसदहरूले बताएका छन्।
प्रतिनिधि सभाको सोमबारको बैठकमा सशस्त्र प्रहरी बल नेपाल विधेयकमाथिको छलफलमा सांसदहरूले नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको कार्यादेश र कार्यक्षेत्र स्पष्ट हुनुपर्नेमा जोड दिएका हुन्। सशस्त्र प्रहरीको परिचालन प्रमुख जिल्ला अधिकारी मार्फत हुने व्यवस्थाले राजनैतिक हस्तक्षेप निम्त्याउने खतरा समेत उनीहरूले औँल्याएका छन्। यो सशस्त्र प्रहरी बल कस्तो अवस्थामा बनाइन्छ भन्ने सन्दर्भमा एउटा सुझाव कार्यदल बनाएको थियो, तर त्यो कार्यदलले थुप्रै सुझावहरू दिएको छ। यो ऐनका कतिपय दफाहरूमा, यो विधेयकका कतिपय दफाहरूमा त्यसको उचित ढङ्गले सम्बोधन भएको जस्तो देखिँदैन। त्यसमा म माननीय गृहमन्त्रीको ध्यान आकर्षण गर्न चाहन्छु। साथसाथै यो सुरक्षा बललाई बढीभन्दा बढी चेन अफ कमान्डमा यसलाई सञ्चालन गर्ने, शान्ति सुरक्षाको सन्दर्भमा यसलाई परिचालित गर्ने, कतिपय अवस्थामा युनिफाइड कमान्डको रूपमा यसलाई परिचालित गर्ने लगायतका कामहरू यसले गर्नुपर्नेछ। सशस्त्र प्रहरी बल नेपाललाई संविधानको मर्म र भावना अनुरूप जनउत्तरदायी बनाउनु आवश्यक छ। सशस्त्र प्रहरीलाई व्यवस्थाप्रति उत्तरदायी बनाउँदै हस्तक्षेप मुक्त बनाउन आवश्यक छ। तर विधेयकमा सशस्त्र प्रहरीको परिचालन प्रमुख जिल्ला अधिकारी मार्फत हुने व्यवस्थाले राजनैतिक हस्तक्षेप निम्त्याउने गर्छ। शक्तिको अनावश्यक दुरुपयोग हुन सक्छ, यसतर्फ ध्यान दिन जरुरी छ। विधेयकमा नेपाल प्रहरी र सशस्त्र प्रहरीको कार्यादेश र कार्यक्षेत्रको अस्पष्टता रहेको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बल अलग अलग जिम्मेवारीका लागि स्थापना भएका सङ्गठन हुन्। यसर्थ दुवै सङ्गठनको स्थापनाको मुख्य उद्देश्य कार्य प्रकृति र कार्यक्षेत्र झल्किने गरी विधेयक आउनुपर्नेमा त्यसो हुन सकेको छैन। भोलि हुने विभिन्न खालका द्वन्द्वहरू, जातीय द्वन्द्वहरू हुन सक्छन्, साम्प्रदायिक द्वन्द्वहरू हुन सक्छन्। यस्ता कुराहरूलाई पनि सम्बोधन गर्नको निमित्त, यस्ता कुराहरूमा पनि लड्नको निमित्त सशस्त्र प्रहरी बलको औचित्य र महत्त्वलाई हामीले कम आँक्नुहुन्न। अहिले सामान्य अवस्थामा छ मुलुक, यो बेलामा सशस्त्र प्रहरी बलको के आवश्यकता र के औचित्य भन्ने कुरा पनि आउँछ। तर परिस्थिति सधैँ एउटै नरहन सक्छ। देशलाई अप्ठ्यारो परेको बेलामा सशस्त्र प्रहरीलाई नै परिचालन गर्नुपर्ने जुन ब्यारेकीय पद्धतिमा रहन्छ, जससँग प्रहरीको भन्दा अलिकति सुसज्जित हतियारहरू हुन्छन् र त्यसलाई चाहिँ सशक्त बनाएर लैजानु आवश्यक हुन्छ भन्ने कुरामा कतै पनि दुईमत छैन। दुवै बलको यो प्रस्तावना, विधेयकको प्रस्तावना ड्राफ्ट हुँदै गर्दा पहिलो 2 प्याराग्राफ हुबहु छ। अर्थात् आशय र उद्देश्य नै लगभग एउटै हो कि अथवा बुझाइको कमीले हो अथवा उद्देश्य र नियत नै त्यो भएको कारणले यी प्रस्तावना नै विधेयकका प्रस्तावहरू नै हुबहु रहे। यसमा बेसी प्रश्न उठाइएको छ र प्रश्न उठाइनु जायज पनि मलाई लाग्यो, किनकि दुईटा छुट्टै सुरक्षा संयन्त्र र त्यो संयन्त्रको विधेयक बन्दै गर्दा, कानुन बन्दै गर्दा र संहितालाई कार्यान्वयन गरेको पाटोमा काम गर्नुपर्ने बेलामा कहीँ कतै राजनीतिक संयन्त्रले फरक आशय पो राखेको हो कि भनेर शङ्का उत्पत्ति हुनु स्वाभाविक हो। म यसमा धेरै चर्चा गर्दिनँ, तर ध्यानाकर्षण मात्र गराएको छु। त्योभन्दा महत्त्वपूर्ण विषय, पछिल्लो दिनमा सरकारले विधेयक अलिक फटाफट ल्याउने प्रक्रियामा काम गरेको छ। अर्थात् संहिताको मर्म र भावना अनुसार विधेयक चाँडो विधेयक प्रस्तुत गरेर सदनलाई पनि काम दिने प्रयास गरेको छ। म यसप्रति कृतज्ञ छु। विधेयक गृहमन्त्री रमेश लेखकले माघ 27 गते प्रतिनिधि सभामा दर्ता गराउनु भएको थियो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। मुलुकको अर्थतन्त्रको मुख्य आधार उत्पादन हो, तर नेपालमा विदेशी उत्पादनको आयात बढी हुने गरेको छ। हरेक क्षेत्रमा विदेशी उत्पादन मात्र देख्न सकिन्छ। सरकारले नेपालमै उत्पादनमुखी व्यवसायका लागि दिगो नीति बनाउन सकेको छैन। बिरकुटी मण्डपमा भएको 10औं नेपाल बेल्टकन अन्तर्राष्ट्रिय प्रदर्शनीमा अवलोकनकर्ताले स्वदेशी उत्पादन धेरै कम मात्र देख्न पाए। प्रदर्शनीमा नेपाली उत्पादन कम राख्नुलाई नागरिक र उद्योगी व्यवसायीले सरकारले उत्पादनमुखी लगानीको वातावरणमा केन्द्रित हुन नसकेको गुनासो गरे। एक रिपोर्ट। नेपालका उद्योग कल कारखाना बन्द छन्, नयाँ उद्योग स्थापना हुन सकेका छैनन्। बढ्दो बेरोजगारीले युवा जनशक्ति रोजगारीको अवसरमा वैदेशिक रोजगारीमा जान बाध्य छन्। विदेशी उत्पादनले नेपालको प्राय सबै क्षेत्र धानेको छ। सरकारले नेपालमा उत्पादन र लगानीका लागि वातावरण बनाउन आश्वासन दिन्छ, तर काम भरपर्दो गर्दैन।
प्रदर्शनीमा विदेशी उत्पादनभन्दा स्वदेशी उत्पादन ज्यादै न्यून राखिएको हुन्छ। सरकारको स्थायी उद्योग नीतिको अभावमा निजी क्षेत्रले उत्पादनमुखी व्यवसायमा लगानी गर्ने आँट गरेका छैनन्। नेपालमा लगानी मैत्री वातावरण नबन्नु बेरोजगारीको मुख्य कारण हो। नेपालमा हुने हरेक किसिमका उत्पादन प्रदर्शनीमा विदेशी उत्पादन मात्रै देखिने गरेका छन्। नेपालमा लगानीकर्ताको मनोबल उच्च हुँदाहुँदै पनि देशमा भएको राजनीतिक अस्थिरता र राज्य संयन्त्र कमजोर हुँदा उत्पादनमूलक उद्योगतर्फ लगानी आकर्षण भएको छैन। औद्योगिक वातावरण विकासको गति सुस्ताएको छ। हरेक पटक नेपालमा उत्पादन सम्बन्धी प्रदर्शनी हुने गरेका छन्, तर त्यहाँ पनि नेपाली उत्पादनको भन्दा विदेशी उत्पादनको बाहुल्यता बढी देखिने गरेको छ। नेपाली नागरिकले नेपाली उत्पादनका सामान प्रदर्शनीमा देख्न नपाएको गुनासो गर्छन्। व्यवसायले लगानी गर्ने वातावरण सरकारले बनाउन नसक्दा नेपाली बजारमा विदेशी उत्पादनको वर्चस्व बढिरहेको नेपाली उपभोक्ताको भनाइ छ। नेपालमा उद्योग र व्यापार गर्न सहज वातावरण सरकारले बनाउन सकेको छैन, जसका कारण नेपाली उत्पादन बढाउन नसकिएको हो। एकदमै त्यो चाहिँ देखेँ मैले। यहाँ विदेशी प्रोडक्सनहरू चाहिँ बढी छ यहाँ, होइन। अब हुन त खासै अब भन्न पर्दाखेरि हाम्रो नेपालमा खासै प्रोडक्ट त धेरै हुँदैन हुन चाहिँ, अनि जे पनि बाहिरबाट आयात हुने हो। फेरि पनि कम्पेरिटिभली हेर्दाखेरि स्ट्रङ छ भनेपछि अब विदेशी भए पनि युज गरौँ न भन्ने किसिमले हेर्नलाई चाहिँ आएको हामी। हजुर, अब विशेष गरी चाहिँ मलाई यसमा चाहिँ के लाग्छ भने राज्यले चाहिँ हजुरको जुन हामी भन्सार अथवा बाहिरबाट फिनिस प्रडक्ट ल्याउँछ इन्डियन, त्यसमा चाहिँ भन्सार अलिकति बढाएर लोकल प्रडक्टमा हुने र मेटेरियलमा चाहिँ अलिकति कम गरेर त्यसरी एउटा प्राइस कम्पिटिटिभ बढाउन सकिन्छ। जबसम्म हजुरको म व्यक्तिले 10 रुपियाँ कुनै नेपाली प्रडक्टलाई तिर्छु र कुनै इन्डियन प्रडक्टलाई 8 रुपियाँ तिर्छु भने नेपाली र इन्डियन छुटाउँदिनँ नि, म त 8 रुपियाँ तिर्छु। त्यसलाई प्राइसमा चाहिँ कम्पिटिसन सरकारले त्यसबाट चाहिँ गर्यो भने चाहिँ नेपाली प्रडक्सनलाई सजिलो हुन्छ जस्तो लाग्छ मलाई। 10औं नेपाल बिल्डकन अन्तर्राष्ट्रिय प्रदर्शनीमा नेपालमा उत्पादन भएका केही स्टलहरू मात्र राखिएका थिए। नेपाली उत्पादनका स्टलहरू बढी हुनुपर्नेमा सीमित मात्र थिए। नेपालमा उत्पादन र बजारीकरण गर्न समेत चुनौतीका रूपमा देखिएको छ। हामीले विदेशी उत्पादनलाई भन्दा नेपाली उत्पादनलाई प्रोत्साहन गर्ने नीति नबनाएसम्म नेपालमा उद्योगमैत्री वातावरण बन्दैन। नेपाली उत्पादन बढाएर नेपालमै मात्र नभएर हामीले विश्वको बजार प्रयोग गर्न सक्छौँ। यस विषयमा सरकार र उद्योग व्यवसायले ध्यान दिनुपर्छ। नेपाली उत्पादनको बजार बढाउने काम हामी उपभोक्ताको पनि हो। नेपाली उत्पादनलाई सहज रूपमा बजारीकरण गर्ने र उपभोक्तामा पुर्याउने वातावरण निर्माणको काममा सरकारको ध्यान जानुपर्ने उद्योग व्यवसायको तर्क छ। नेपालमा सबै प्रोडक्टहरू सबै र मेटेरियल उपलब्ध छ, तर नेपालमा के हो कि माइनिङको हजुरको पहाडको टुप्पामा भइदिन्छ मेटेरियल। अब त्यसलाई उत्खनन गर्नको लागि त्यो समस्या छ। आज हामीले भनेको जहाँ हाम्रो तनहुँ, सिन्धुली, मकवानपुर, दोलखा यो क्षेत्रको हामीले माटोहरू युज गरिरहेका छौँ। यो युज गर्दै जाँदा अझै अरू पनि हामीले धेरै ठाउँमा माटोहरू भेटिरहेका छौँ, तर त्यसको लागि माइनिङको लागि पोसिबिलिटी देखिरहेको छैन। यो माइनिङको लागि चाहिँ सरकारबाट गभर्मेन्टबाट सपोर्ट भयो भनेदेखि चाहिँ हामी 100% र मेटेरियल पनि नेपालमै हामी आत्मनिर्भर हुन सक्छौँ। पछिल्लो समय नयाँ प्रविधिको विकास र उत्पादनले फड्को मारेको छ। प्रविधिको विकासले मानिसलाई काम गर्न पनि सहज बनाएको छ। विश्व बजार नै प्रविधि मैत्री बनेको छ, तर नेपालमा भने विदेशी उत्पादनले सबै क्षेत्र धानेको छ। नेपाललाई पनि उत्पादनमुखी बनाउन सरकारले लगानी मैत्री वातावरण बनाउनै पर्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले श्रमजीवी पत्रकार ऐन समय अनुकूल परिमार्जन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सोमबार न्यूनतम पारिश्रमिक निर्धारण समितिले काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा मन्त्री गुरुङले ऐन समय अनुकूल परिमार्जन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। ऐन संशोधन गर्न अझै केही समय लाग्ने उल्लेख गर्दै उहाँले विद्यमान ऐन कार्यान्वयन गर्नुपर्ने समेत बताउनुभयो। ठूला प्रकाशन गृहको कारण ऐन कार्यान्वयनमा समस्या भएको मन्त्री गुरुङको भनाइ छ। उहाँले ऐन कार्यान्वयनमा देखिएका समस्याहरूको समाधान गर्दै सुधार गर्न समेत आवश्यक भएको उल्लेख गर्नुभयो। उहाँले बन्न बाँकी ऐन र कानूनहरू फास्ट ट्र्याकबाट बनाउन दलहरू बीच सहमति भएको भन्दै लामो समयदेखि थन्किएर बसेका विधेयकहरूलाई कानूनको रूप दिन लागि परेको बताउनुभयो। तत्काल चाहिँ समाधान गर्नुपर्ने, तलै वर्केबल बनाउनु पर्ने कुरामा के चाहिँ पहल चाहिँ हामीले गर्नुपर्छ, हामी गर्छौँ भनेको छौँ। यो हाम्रो चाहिँ विभाग चाहिँ महाशाखा कहाँ जोडिया छ, त्यसलाई पनि मैले निर्देशन दिन्छु। हामी सबै मिलेर यसको चाहिँ कार्यान्वयनमा चाहिँ कहाँ तत्काल समस्या त्यो समाधान गर्ने। अर्को ऐन चाहिँ नयाँ ऐन बनाएर चाहिँ आउने बेला त लाग्छ नि, अध्यादेश आयो भने फेरि यहाँ चाहिँ तपाईँको सबसे विरोधको बाढी आउँछ।
अब हाम्रो चाहिँ अहिलेसम्मको प्रक्रिया चाहिँ कहाँ छ, अलिक त्यसकारणले अलिक फास्ट ट्र्याकमा जाने त भनेका छौँ। हामी दलहरूको बिचमा त्यो सहमति गरिराखेका छौँ। उहाँले सञ्चार क्षेत्रको सुधारका लागि आवश्यक काम गर्ने उल्लेख गर्दै सञ्चार कर्ममा रहेका पत्रकारहरूले समेत मर्यादित भएर काम गर्नुपर्नेमा जोड दिनुभयो। प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा विदेशी दात्री निकायबाट आएको रकमको हिसाब किताब सार्वजनिक गर्न माग उठेको छ। सोमबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले अहिलेसम्म नेपालमा विदेशी दात्री निकायबाट आएको रकमको हिसाब किताब सार्वजनिक गर्न माग गर्नु भएको हो। सिंहले गैर सरकारी संस्थाहरूको नियमन गर्न र खर्च विवरणका विषयमा श्वेत पत्र जारी गर्नुपर्नेमा जोड दिनुभयो। साथै नेपाल अन्तर्राष्ट्रिय संस्था फाइनान्सियल एक्सन टास्क फोर्स FATF को ग्रे लिस्टमा परेका विषयमा अर्थमन्त्रीले सदनमा जानकारी गराउनु पर्ने उहाँले माग गर्नुभयो। सरकारसँग माग गर्न चाहन्छु कि सदनमा आएर एउटा श्वेत पत्र जारी होस् कि कति पैसा कुन NGO मार्फत आए, केमा लगानी भयो, कति धर्मान्तरणमा भयो, कति जात लडाउनेमा भयो, कति अनि देश टुक्राउनेमा भयो लगानी भयो। यो सम्पूर्ण जानकारी यो सदनले पाउने हक राख्छ र यो सदनमा जानकारी सरकारको तर्फबाट गराउने मैले सभामुखलाई विनम्र छु। यसमा एउटा निर्देशन सम्मानित सभामुखबाट हुन्छ यो मैले आशा राखेको छु। साथसाथै यो जुन FATF को कारणले जुन हाम्रो राष्ट्र ग्रे एरियामा पर्यो त्यसको बारेमा पनि सम्बन्धित मन्त्री अर्थमन्त्रीजीको यहाँ जानकारी गराउनु पर्यो कि के कारणले के इन्डिकेटर पुगेन। राप्रपाका सांसद ध्रुव बहादुर प्रधानले भन्सारमा रहेका लिलामीका सामानहरूको समयमै व्यवस्थापन गर्न सरकारको ध्यानाकर्षण गराउनु भयो। उहाँले चोरी पैठारी गरी ल्याइएको सामानहरू लामो समयसम्म पनि लिलामी गर्न नसक्दा राज्यले करोडौंको राजस्व गुमाउनु परेको उल्लेख गर्नुभयो। लुकी चोरी ल्याएका सामग्रीहरू त्यो चाहिँ जम्मा गरेर राखिएको छ। जम्मा गर्दै रहेको खाद्यान्नहरूको हकमा जस्तै चिनी, मैले महेशपुरको मात्रै कुरा गर्दा 50 लाखको बराबरको चिनी त्यहाँ जम्मा भइसकेको छ। त्यसलाई समयमा लिलाम गर्न नसकेकोले अब त्यही फाल्नलाई मात्रै करिब 5 लाख रुपियाँ लाग्ने भयो। त्यसो गर्दाखेरि त्यति मात्रैको कुरो होइन, ट्रक, मोटरसाइकल, भ्यान आदि थुप्रै कुराहरू खिया लाएर त्यो सड्न लागिसक्यो र सरकारको थुप्रै राजस्व हिनामिना भइरहेको अवस्थाहरू प्रत्येक भन्सार कार्य नेपालभरिका भन्सार कार्यालयहरूमा त्यो अवस्था भएको कारणले नेपाल सरकार विशेष गरिकन अर्थ मन्त्रालयले त्यो व्यवस्थापन गरेमा यो राजस्वको ठुलो चाहिँ क्षति हुनबाट जोगिने अवस्थाहरू हुन्छन्। आकस्मिक समयमा सांसदहरूले विभिन्न जनचासोका विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। ऐन बनाए राम्रो, तर सरकारको पक्ष कमजोर भयो। कार्यान्वयन पक्ष कमजोर भएको कारणले आज ग्रे लिस्टमा देश गयो। तर हिजो मात्रै सामान्य प्रधानमन्त्रीजीको जुन सम्बोधन भएको छ कि छिटोभन्दा छिटो देशलाई ग्रे लिस्टबाट निकाल्छौँ र देशमा छिटो समृद्धि सुशासन कायम गर्छु, गरिबी अशिक्षा हटाउँछु, त्यो धेरै राम्रो सम्बोधन छ सभामुख महोदय। त्यसकारण जुन कार्यक्रमहरू यो ग्रे लिस्टको कारणले हामी देश ग्रे लिस्टमा गएछ ती कार्यक्रमहरू यथाशीघ्र सरकारलाई म अनुरोध गर्न चाहन्छु कार्यान्वयनमा ल्याउनलाई, जस कारणले छिटोभन्दा छिटो देश ग्रे लिस्टबाट बाहिर निस्कोस्। रिङ्कु सदाको कुरा सेलाएको छैन, मान्छेहरू अनसन बसिरहेका छन्। त्यस्तै प्रकारले हामीहरू बारम्बार हाम्रा किशोरीहरू बालिकाहरू कोहीसँगबाट पनि सुरक्षित छैन, आफ्ना नातागोता आफ्ना पडोसीहरूबाट सुरक्षित छैनन् र सरकारले यसतर्फ कहिलेसम्म ध्यान दिन्छ र यस्ता खालका घटनाहरूलाई रोक्नुलाई प्रहरी प्रशासन अलिकति तदारुकता साथ हुनुपर्ने ठाउँमा त्यहाँ पनि भ्रष्टाचारको जालोबाट रुमल्लिएर त्यहाँ पनि त्यो बालिकाहरूले न्याय पाउँदैनन्, मरेपछि पनि पाउँदैनन्, जिउँदो हुँदा पनि पाउँदैनन्। अब त्यो 25 हप्ताको गर्भवतीलाई गर्भपतन गराउनु। सांसदहरूले देशभरका भन्सार कार्यालयमा बरामद सामानको समयमै व्यवस्थापन गर्नुपर्नेमा जोड दिएका छन्। पशुपति क्षेत्र विकास कोषले महाशिवरात्रिका दिन पशुपतिनाथको दर्शनलाई व्यवस्थित गर्न मूल समारोह समिति तथा
उपसमितिहरू गठन गरेको छ। सोमबार कोषले पत्रकार सम्मेलन गरेर पशुपतिनाथको दर्शनलाई व्यवस्थित गर्न मूल समारोह समिति तथा उपसमितिहरू गठन गरेको जानकारी दिएको हो। प्रचार प्रसार तथा सजावट व्यवस्था उपसमितिका परिषद सदस्य राजु कुमार खत्रीले सरकारबाट निर्धारित सुरक्षा र स्वास्थ्यको मापदण्ड पालना गरेर पशुपतिनाथको दर्शनको व्यवस्था गरेको बताउनुभयो। फागुन 12 देखि 16 गतेसम्म पशुपति क्षेत्रमा विशेष सरसफाईको व्यवस्था समेत गरेको उहाँले बताउनुभयो। 2081 साल फागुन 14 गते बुधबार तदनुसार 26 फेब्रुअरी 2025 को दिन परेको यस वर्षको महान शिवरात्रि पर्वमा लाखौं संख्यामा आउने दर्शनार्थी साधु सन्त एवं भक्तजनहरूको प्रवाहलाई मध्यनजर राखी नेपाल सरकारबाट निर्धारित सुरक्षा तथा स्वास्थ्यको मापदण्डलाई पालना गर्दै समग्र रूपमा दर्शनको व्यवस्था थप प्रभावकारी बनाउनको लागि पशु क्षेत्र विकास कोषले ध्येय अनुसारको उपसमितिको गठन गरी कार्यविभाजन सहित विभिन्न तयारीहरू गरेको बारेमा यहाँहरू विज्ञजनहरूलाई जानकारी गराउन चाहन्छु। वातावरण सरसफाई तथा जुत्ता चप्पल व्यवस्था 2081 11-12 गते बिहान 7:30 बजेदेखि 16 गतेसम्म पशु क्षेत्र विशेष सरसफाई अभियान सञ्चालन गरिएको छ। कोषले मांस, मदिरा, गाँजा, भाङ आदिको भण्डारण तथा बिक्री वितरण तथा ओसार पसार नगर्न तथा नगराउन भनेको छ। यस्तै स्थानीय बासिन्दाहरूले स्थानीय ओडा कार्यालयहरू मार्फत जारी गरेको परिचय पत्र तथा कोषबाट जारी परिचय पासबाट सहज रूपमा आवत गर्न सक्ने जनाएको छ। ललितपुर महानगरपालिकाले अनाधिकृत रूपमा बनेका संरचना भत्काएर हरियाली पार्क बनाउने भएको छ। सोमबार ललितपुर महानगरपालिकाका मेयर चेरी बाबु महर्जनले न्यू पोखरी क्षेत्रमा बनेका अनाधिकृत संरचना भत्काउन सुरुवात गरेर हरियाली पार्क बनाउने बताउनु भएको हो। उहाँले पोखरी क्षेत्रमा बनेका भौतिक संरचना भत्काएर हरियाली पार्क बनाएर नोखो पुखो क्षेत्रलाई सुन्दर बनाउने अभियानमा लागेको स्पष्ट पार्नु भएको छ। ब्युटिफाई गर्दै गर्दा यसमा चाहिँ तपाईको हामीले यहाँ ग्रिनरी इन्हान्स गर्छौँ। ग्रिनरी र ग्रिन एन्ड ब्लू प्रोजेक्टको चाहिँ एउटा फ्युजन प्रोजेक्ट हो। ग्रिन भनेपछि हरियाली हुन्छ, ब्लू भनेपछि पानी हुन्छ। त्यो हरियाली र पानीको सम्मिश्रणको एउटा चाहिँ आर्ट अफ स्टेट अफ द आर्ट पार्क हुन्छ। तसर्थ अब यो चाहिँ केही छिनपछि तपाईँले देख्नुहुनेछ। ललितपुर महानगरपालिकाका नगर प्रहरी प्रमुख सीताराम हाच्छुतले पोखरी क्षेत्रलाई पुरानै अवस्थामा फर्काइने उल्लेख गर्नुभयो। उहाँले असारसम्ममा निर्माण सम्पन्न भइसक्ने पोखरी क्षेत्रमा वृद्ध वृद्धाहरूको लागि विश्राम स्थलको समेत व्यवस्था गरिने जानकारी दिनुभएको छ। यो 82 साल असारमा सकिन्छ, सबै पोखरी बनाउन सकिन्छ। त्यसले गर्दा यो ठाउँमा हामीले यो पोखरीमा एउटा गार्डन हुन्छ, एउटा स्मार्ट टोयलेट हुन्छ, त्यहाँनिर मान्छे हिडुल गर्ने एउटा राम्रो हुन्छ निर्णय गरेर छ। त्यसले गर्दाखेरि यो सबै हटिसकेपछि यहाँ मान्छेहरू यहाँको आवत जावत पुरानो अवस्था, त्यसलाई यो केही छैन। यहाँ पोखरी थियो, यो सबै पछि बनाएको कारणले गर्दाखेरि हामी भड्काउन सुरु गरेको हो। महानगरपालिकाको निर्देशनअनुसार अहिले भड्काउन सुरु गरेका छौँ। ललितपुर महानगरपालिका ओडा नम्बर 5 का ओडाध्यक्ष विकासमान श्रेष्ठले पोखरी क्षेत्रमा रहेको ओडा भवन अन्यन्त्र सारेर पोखरीलाई पुरानै अवस्थामा निर्माण गर्न अभियानमा लागेको बताउनु भयो। यो हाम्रो ऐतिहासिक न्यू पोखरी जुन अहिले बन्द रूपमा छ, त्यो पोखरीलाई चाहिँ संरक्षण गरेर एउटा हामी फ्रेन्च बार लगाएर यो पोखरी बनाउनलाई चाहिँ सुरुवात गरेको हो। यो महानगरपालिकाको नगर परिषदले निर्णय गरे अनुरूपले यहाँ मेरो वडा भवन पनि थियो। हामी वडा भवनमा अहिले मालसी मन्दिरको पछाडिल्ला घरमा सरेका छौँ। यो चाहिँ अब भन्नुपर्दाखेरि पोखरी बनाउने अभियानमा हो। पोखरीलाई पुरानै अवस्थामा फर्काएपछि वृद्ध वृद्धा तथा युवा युवतीको लागि विश्राम स्थलको व्यवस्था हुने महानगरपालिकाले जानकारी दिएको छ। पोखरीमा माछा पालन लगायतको बृहत योजना समेत अघि सारिएको छ। राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोले सूर्य दोहन, वन विनाश तथा मधेस सरकारको व्यथिति विरुद्ध संघर्ष गर्ने बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित पार्टीको प्रथम केन्द्रीय कार्य समितिको विस्तारित बैठकमा उहाँले सूर्य दोहन, वन विनाश तथा मधेस सरकारको व्यथिति विरुद्ध संघर्ष गर्ने बताउनु भएको हो। अध्यक्ष महतोले काठमाडौँ उपत्यकामा भइरहेको गैर न्यायिक सडक विस्तारको विरुद्धमा पनि संघर्ष जारी राख्ने उल्लेख गर्नुभयो।
भयो। चुरे दोहन, वन विनाश तथा मधेस सरकारको व्यथिति विरुद्ध पार्टीले गरेको आन्दोलनका विषयमा परिषद बैठकमा छलफल हुने उहाँको भनाइ छ। मधेस सरकारको व्यथिति विरुद्धको सङ्घर्ष, त्यस्तै चुरे दोहन, गिटी बालुवा उत्खनन तथा वन विनाश विरुद्धको सङ्घर्ष, त्यस्तै बागमती प्रदेश नाम खारेज विरुद्धको सङ्घर्ष, त्यस्तै बोझिनीको सब स्टेसन निर्माण विरुद्धको सङ्घर्ष, यो सङ्घर्ष पनि लामो समयदेखि चलिरहेको, त्यस्तै बालाजुको 39 घर परिवार उठीवास विरुद्धको सङ्घर्ष। विस्तारित बैठकमा अध्यक्ष महतो लगायत केन्द्रीय परिषद सदस्यहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। विविध विषयमा छलफल तथा निर्णय गर्न सोमबार बसेको परिषद बैठक मंगलबारसम्म जारी रहने पार्टीले जनाएको छ। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। जलवायु परिवर्तनले पछिल्लो समय संसारभर चुनौती थपेको छ। नेपाल जस्तो अल्प विकसित देशमा जलवायु परिवर्तनले गर्दा सेता हिमालहरू पनि पुरै काला पहाडका रूपमा परिणत भएका छन्। नेपालमा जलवायु परिवर्तनको लागि आउने विदेशी सहायतामा पनि स्वार्थ र द्वन्द्व देखिने गरेको एक अध्ययन प्रतिवेदनले देखाएको छ। भ्रष्टाचार विरोधी संस्था ट्रान्सपरेन्सी इन्टरनेसनलले गरेको एक अध्ययन प्रतिवेदनले जलवायु परिवर्तनको लागि आउने सहायतामा समेत स्वार्थ देखिँदा काममा ढिला सुस्ती भएको देखिएको हो। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले आइतबार सार्वजनिक गरेको एक अध्ययन प्रतिवेदनले जलवायु परिवर्तनका लागि आउने सहायतामा समेत स्वार्थ देखिने गरेको जनाएको छ। टिआई नेपालले सन् 2023 देखि सञ्चालन गरेको जलवायु परिवर्तन सम्बन्धी शासनमा सत्य, निष्ठा, इमान्दारिता कार्यक्रम अन्तर्गत नेपालमा कार्यान्वयनमा रहेका जलवायु वित्त परियोजना कार्यान्वयनको अवस्था र नतिजाको मूल्याङ्कनका लागि गरेको संक्षिप्त अध्ययन प्रतिवेदनले जलवायु परिवर्तन सम्बन्धी कार्यमा स्वार्थको द्वन्द्व र भ्रष्टाचार हुने गरेको देखाएको हो। अध्ययनको क्रममा हरित जलवायु कोषको अनुदान सहयोगमा सञ्चालित चुरे उत्थानशील आयोजना, गण्डकी नदी बेसिनमा कमजोर समुदाय र पारिस्थितिकीय प्रणालीको जलवायु उत्थानशीलता सुधार परियोजना, हरित गृह ग्यासको उत्सर्जन न्यूनीकरण परियोजना लगायतका परियोजनाहरू समेटिएका थिए। अध्ययनकर्ताहरू डाक्टर मोहन बहादुर चन्द र डाक्टर यादव प्रसाद कडेलले जलवायु परिवर्तनसँग सम्बन्धित देशमा सञ्चालनमा रहेका 4वटा परियोजनामा आधारित रहेर गरेको यो अध्ययनले यस्ता योजनाहरूमा खास गरी स्वार्थको द्वन्द्व देखिएको औँल्याएका छन्। प्रतिवेदनका बारेमा जानकारी दिँदै अध्ययनकर्ता डाक्टर यादव प्रसाद कडेलले अध्ययनको क्रममा समेटिएका 4वटै आयोजनाहरूको कार्यान्वयनमा निकै ढिलाइ भएको र परियोजनाको अपेक्षित परिणामहरू समेत हासिल हुन नसक्ने बताए। पहिले डिजाइन गर्ने बेलामा हामी पुगिन सकेनौँ कि टाइममा अथवा त्यही हाम्रो फेरि कहिलेकाहीँ त समयको चेन्ज पनि हुन्छ, मान्छेको डिमान्ड घट्छ के हुन्छ भन्ने होला। अनि अर्थ तल आइसकेपछि मैले एकदम भनेको पनि एकाउन्टेबिलिटी कुरा गर्दाखेरि पनि अहिले भन्नु एकाउन्टेबिलिटी भनेको हाम्रो प्रोजेक्टलाई एकाउन्टेबिलिटी हाम्रो गभर्मेन्टलाई भन्ने कि सरले भन्न सक्नु कसलाई भन्ने होइन, अहिले बेनिफिसियरी पनि एकाउन्टेबल हुनुपर्ने हो नि त, काम गराउनु त भन्नेदेखि लिएर त्यो चाहिँ फेरि अलिकति एकाउन्टेबल मैले त त्यहाँ क्वेसन गरेँ कि मैले तपाईँलाई हाम्रो गभर्मेन्टलाई मात्र चाहिँ एकाउन्टेबिलिटी भन्ने भनेको छैन मैले, त्यहाँ तपाईँले के भनेको छु भने एफएओ एज ए इम्प्लिमेन्टेड एजेन्सी त्यो पनि एकाउन्टेबल हुनुपर्छ होइन, वर्ल्ड ब्याङ्क होइन उसले चाहिँ प्रोजेक्ट डेभलप गर्नु नेपाललाई भन्ने अनि गभर्मेन्टले गरेन गभर्मेन्टले गर्न भन्नु पाइन्छ, तपाईँ काम भन्नु पर्यो। यस्तै अध्ययनकर्ता डाक्टर मोहन बहादुर चन्दले पनि परियोजनामा सत्यता, इमान्दारिता र जवाफदेहिताको सन्दर्भमा गरिएको यो सीमित अध्ययनले समग्रमा परियोजना प्रशासनमा जवाफदेहिता, निष्ठा र पारदर्शिता रहेको देखिए पनि पानीका स्रोत, वनजङ्गल जस्ता प्राकृतिक स्रोतमाथि अस्वाभाविक रूपमा स्वार्थको द्वन्द्व देखिएको दाबी गरेका छन्। यसले चाहिँ के गराउँछ भने तिनीहरूलाई चाहिँ कुनै जङ्गलबाट प्राप्त हुने जो स्रोतहरू छ ती पालिकाहरूमा धेरै नै गाह्रो छ होइन, त्यसले गर्दाखेरि पनि एक लेभलको चाहिँ कन्फ्लिक्ट चाहिँ आउन सक्छ होइन। यस्तो हुँदाखेरि चाहिँ त्यसको डिस्ट्रिब्युसन चाहिँ होमोजिनियस नहुँदाखेरि विभिन्न समुदायले चाहिँ त्यसको चाहिँ इक्वली राइट्स नपाउने अनि त्यसको स्रोतको पनि उपभोग गर्न नपाउने चाहिँ हुनसक्छ।
जस्तो काठको कुरा गर्दाखेरि होइन, अब नेपालको काठको डिमान्ड चाहिँ एकदमै बढी छ। हाम्रो जङ्गलमा पनि काठ छ धेरै होइन, तर त्यो काठको परिपूर्ति चाहिँ हाम्रो जङ्गलले चाहिँ गर्नु दिएको छ। जतिसुकै एभाइलेबल भए पनि होइन, यहाँ चाहिँ केही अब तथ्याङ्क पनि छ होइन। 2019-20 चाहिँ कति हाम्रो चाहिँ डिमान्ड थियो, कति चाहिँ हाम्रो जङ्गलले पूर्ति गर्यो, 5-10% पनि यसले चाहिँ पूर्ति गर्न सकेको छ एभाइलेबल, तर युज गर्न पाएको छैन। यो सँगै टिआई नेपालका अध्यक्ष मदन कृष्ण शर्माले सार्वजनिक जवाफदेहिता बढाउन र जीवनका सबै क्षेत्रमा भ्रष्टाचार नियन्त्रण गर्नका लागि आफूहरूले काम गर्दै आइरहेको बताए। शासनमा पारदर्शिता, अखण्डता र जवाफदेहिताको वकालत र जनताको परिचालन र सशक्तिकरण मार्फत नेपालमा भ्रष्टाचार न्यूनीकरण गर्नुका साथै आन्तरिक सुशासन र व्यवस्थापनमा केन्द्रित रहेको उनको भनाइ छ। अब यो परिप्रेक्ष्यमा ट्रान्सपरेन्सी इन्टरनेसनलले पनि आफ्ना डोनरहरूसित मिलेर, किनभने क्लाइमेट चेन्ज सम्बन्धीको एक्टिभिटिज र यसको फन्डिङ, यसको म्यानेजमेन्ट पनि सदाचारयुक्त गुड गभर्नेन्ससित होस्, यसमा भ्रष्टाचार घुस्न नपाओस् भन्ने उद्देश्यका साथ क्लाइमेट चेन्ज रिलेटेड प्रोजेक्टहरू कसरी सञ्चालन भइराखेका छन्, त्यसमा अपेक्षित गरिएका उपलब्धिहरू भएका प्राप्त गर्न सकिएको छ कि छैन, कसरी सञ्चालन भएका छन्। पछिल्लो समय स्वार्थको द्वन्द्वले समाजका हरेक क्षेत्रमा अस्वाभाविक पहुँच पाइराखेको छ। यो सँगै पछिल्लो समय पेचिलो बन्दै गएको जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि सञ्चालन भइरहेका परियोजनामा समेत यसले प्रवेश पाएको चर्चा सुरु भएको छ। स्वार्थको द्वन्द्वले व्यापार, राजनीति, स्वास्थ्य सेवा, कानुनी अभ्यासका साथै अन्य क्षेत्रमा समेत असर पारेको देखिन्छ। यसको न्यूनीकरणका लागि सम्बन्धित निकायले समयमै आवश्यक नीति र नियम बनाउन आवश्यक देखिएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा अर्जुन धामी, काठमाडौँ। रूपन्देहीको कञ्चन गाउँपालिका स्थित ओम श्री महारुद्रेश्वर त्रिनेत्र धाममा 108 शिवलिङ्ग स्थापना सहित 5 दिवसीय शिव महापुराण पाठपरायण सत्सङ्गत भइरहेको छ। यस्ता धार्मिक क्रियाकलापहरूले समाजलाई सकारात्मक ऊर्जा प्राप्त हुने विश्वास लिएको छ। रूपन्देहीको कञ्चन गाउँपालिका 4 स्थित ओम श्री महारुद्रेश्वर त्रिनेत्र धामको तृतीय वार्षिक उत्सव तथा 108 शिवलिङ्ग स्थापना सहित 5 दिवसीय शिव महापुराण पाठ पारायण सत्सङ्ग कार्यक्रम भइरहेको छ। त्यसैबीच शिवलिङ्ग सहितको रथयात्रा निकालिएको छ। रथयात्रा भजन कीर्तन सहित विभिन्न ठाउँमा परिक्रमा गरिएको हो। त्रिनेत्र धामको स्थापना धार्मिक तथा सांस्कृतिक चेतना जागरणका लागि भएको बताइएको छ। शिव महापुराण पाठ जस्ता कार्यक्रमहरूले भक्तजनहरूलाई अध्यात्मसँग जोड्ने अवसर प्रदान गर्ने भएकाले सबै श्रद्धालुहरूलाई सहभागी भई पुण्य लाभ लिन समेत आग्रह गरिएको छ। शिवजीको महिमा गान हाम्रा पूजनीय वाचक प्रियाजी को मुखार बिन्दुबाट सुन्नको लागि म सबैमा हार्दिक निमन्त्रणा टक्राउन चाहन्छु। मिति 2081 साल फागुन 9 गतेदेखि 14 गतेसम्म महाशिवरात्रिको पावन अवसरमा यहाँ यो त्रिनेत्र धाममा 108 शिवलिङ्ग प्राण प्रतिष्ठा गर्न गइरहेका छौँ र ओम महारुद्रेश्वर त्रिनेत्र धामको तृतीय वार्षिक उत्सवको कार्यक्रम पनि भइरहेको छ। श्रद्धालु भक्तजनहरूलाई यहाँ 108 शिवलिङ्ग प्राण प्रतिष्ठामा आए आफ्नो पुण्य आर्जन गर्नु हुन साधारण निमन्त्रण गर्दछु। पवित्र ग्रन्थ शिव महापुराणले मानव जीवनलाई सत्मार्गमा डोर्याउन सहयोग पुर्याउने भएकाले अनुष्ठानमा सहभागी भई भगवान शिवको कृपा प्राप्त गर्न सबै श्रद्धालु भक्तजनलाई आग्रह गरिएको छ। साथै कार्यक्रम अन्तर्गत वैदिक विधिपूर्वक हवन पूजा तथा अनुष्ठान समेत गरिएको छ। अखिलेश्वर अकारण कृपा बरसाउने वाला दिगंबरधारी त्रिशूलधारी भस्मधारी उनी भोलेनाथ जो दयाको सागर हुनुहुन्छ, जसको भ्रिकुटीको एक इशाराले मात्रै यो जगतमा प्रलय आउन सक्छ।
हो उनै जगत कर्ता जगत आधार जगतपति भोलेनाथको अनुपम कृपा हामी सबैमा भएको हो। त्रिनेत्र धाम मन्दिरको तृतीय वार्षिकोत्सव साथै 108 शिवलिङ्गको प्रतिष्ठा र यहाँ 9 गतेदेखि हाम्रो विशेष पञ्चदिवसीय प्रतिष्ठा कार्यक्रम रहेको छ। 9 गते हामीले कञ्चन नदीबाट जल ल्याएर जलयात्रा गरायौँ र मूर्ति अभिषेक आदि जलयात्रा कार्यक्रम गऱ्यौँ र त्यसै 9 गतेबाट नै शिव महापुराण सम्बन्धी सत्सङ्ग कार्यक्रम पनि यहाँ रहेको छ भने र शिव महापुराणको पाठ पारायण 2 जना गुरुहरूबाट 5 दिनमा सक्ने गरी पाठ पारायण भएको छ भने र सत्सङ्गको रूपमा पनि शिवजीका केही चरित्रहरूलाई लिएर सत्सङ्ग पनि यहाँ दैनिक भइरहेको छ। विशेष धार्मिक अनुष्ठान अन्तर्गत शोभा जल यात्रा कर्मकुटी जलदिवास भइसकेको छ। यस्तै घृत गन्ध पुष्प फल धान्याधिवास पनि भइसकेको छ। मिष्ठान्न औषधि देवतान्नपन अर्थात् रथयात्रा वस्त्र शय्याधिवास सम्पन्न भएको छ। महाशिवरात्रिको दिन विशेष लघु रुद्राभिषेक महाआरती हुनेछ। अन्तिम दिन फागुन 15 गते पूर्णाहुति महाआरती लगायतका विशेष कार्यक्रम छ। माउन्टेन टेलिभिजन HD का लागि रूपन्देही सहकर्मी सत्यनारायण मानन्धरको रिपोर्ट। डडेलधुरा सदरमुकाममा कला विज्ञान प्रदर्शनी फूड फेस्टिभल तथा सांस्कृतिक कार्यक्रम सम्पन्न भएको छ। माउन्टेन इङ्ग्लिस मिडियम बोर्डिङ स्कुलले विज्ञान तथा प्रविधिसँगै गुणस्तरीय शिक्षालाई अझ प्रभावकारी ढङ्गले अध्ययन अध्यापन गराउने उद्देश्यले अनुसन्धान तथा खोजमूलक कला विज्ञान तथा प्रविधिको प्रदर्शनी गरेको हो। प्रदर्शनीमा विद्यार्थीहरूले फूड फेस्टिभलमा राखेका खानेकुरा स्टल मार्फत बिक्री समेत गरेका थिए। प्रदर्शनीमा विद्यार्थीहरूले बनाएका चित्रकला तथा विज्ञान र प्रविधिसँग जोडिएका सामग्रीहरू अवलोकनको लागि राखिएको थियो। अभिभावकले विद्यार्थीले तयार गरेको चित्रकला तथा विज्ञान र प्रविधिको प्रशंसा पनि गरेका छन्। विद्यार्थी बाबु नानीहरूले यो कला आफ्नो चाहिँ साइन्स विज्ञानको कला अनि विभिन्न किसिमका आफ्ना आर्ट्सहरू चित्रकलाहरू प्रस्तुत गरेको छ। एकदमै अति राम्रो, एकदमै मलाई लाग्छ उहाँहरू भविष्यको एकदमै साइन्टिस्ट केही न केही नयाँ प्रविधि चाहिँ तयार गर्न सक्ने यहीबाट यो बेस जुन चाहिँ जग यस्तो राम्रो जग छ भने यसले निरन्तरता पायो भने भविष्यमा एकदमै राम्रो अझ राम्रो गर्न सक्छौँ। बोर्डले आयोजना गरेको यो विज्ञान प्रदर्शनी फुड फेस्टिभल कार्यक्रममा सहभागी हुन अभिभावकको रूपमा यो ठाउँमा म पनि पुगेको छु। यो विज्ञान प्रदर्शनी हेर्दाखेरि अत्यन्तै राम्रो लाग्यो। भाइ बहिनीहरूको कला प्रदर्शनी चाहिँ अत्यन्तै राम्रो छ। जहाँ गाडी चल्ने गाडीदेखि लिएर रिसाइक्लिङ पानीका कुराहरूदेखि लिएर विभिन्न कुराहरू भएको देख्न पाइयो। 21औं शताब्दीको शिक्षा विज्ञानसँग जोड्न सकिएन भने त्यो शिक्षा सार्थक नहुने शिक्षकहरूको भनाइ छ। यस्तो प्रदर्शनीले विद्यार्थीको ज्ञान र क्षमतामा वृद्धि हुने भएकाले कक्षागत पढाइसँगै व्यावहारिक ज्ञानमा जोड दिन रचनात्मक कार्य गर्दै आएको बताइएको छ। हामीले देशले बोकेको एउटा नीति शिक्षा नीति र हाम्रो देशमा रहेका विकराल समस्याहरू शिक्षासँग सम्बन्धित विकराल समस्याहरूलाई पनि हामीले निहाल्दै हामी एउटा विद्यालयको तर्फबाट विद्यार्थीको होलिस्टिक डेभलपमेन्टका लागि हामी के गर्न सक्छौँ त भन्ने हाम्रा प्रयासका बावजुद धेरै कुराहरू अभाव हुँदै गर्दाखेरि पनि हामीले विगतदेखि नै यस्ता विद्यार्थीका अन्तर्निहित क्षमतालाई चाहिँ प्रस्फुटन गर्ने हिसाबले यो कार्यक्रम आयोजना गरेका छौँ। यो थलो भनेको विद्यार्थीभित्र रहेका अथाह सम्भावनालाई बाहिर ल्याउने थलो भएको हुँदाखेरि यो विद्यालयले जहिले पनि हामी 72 सालदेखि यो अभियानमा अगाडि बढिराखेका छौँ। प्रदर्शनीमा रोबोटिक्स VR शिक्षा प्रणाली पाठ्यक्रममा आधारित भौतिक विज्ञान जीव विज्ञान तारामण्डल विद्युतीय इन्जिनियरिङ स्टेम शिक्षा प्रणाली तथा कक्षागत पाठ्यक्रममा समावेश विषय वस्तु लगायतका मनोरञ्जनात्मक सामग्री समेत राखिएको थियो। काठमाडौँ बाहिर केन्द्रीय कार्यालय रहेको ख वर्गको साइन रेसुङ्गा डेभलपमेन्ट बैङ्कका अध्यक्ष थानेश्वर पौडेलले निक्षेप तथा कर्जा लगानीलाई सन्तुलित रूपमा वृद्धि गर्नुपर्ने बताउनु भएको छ।
बैंकको 17औं वर्षमा प्रवेश गरेको अवसरमा रूपन्देहीमा आयोजित कार्यक्रममा उहाँले ग्रामीण क्षेत्रमा कृषि, साना तथा मझौला उद्यम लगायतका क्षेत्रहरूमा लगानी विस्तार गर्ने तथा डिजिटल कारोबारलाई थप सुरक्षित र भरपर्दो बनाउँदै लैजाने बताउनु भएको हो। हाम्रो आर्थिक यो भौतिक हिसाबले जुन पिछडिएको क्षेत्रमा पनि ब्रान्चहरू स्थापित गरेर आउँदै गर्दा आजको यो साइन रेसिना डेभलपमेन्ट ब्याङ्क यहाँ पुगेको भन्ने मलाई लाग्छ र यसको इतिहासलाई फर्केर हेऱ्यो भने साथीहरूले बडो मेहनत गरेर कठिन परिश्रमका साथ एउटा दुर्गम क्षेत्रहरूमा पनि ब्रान्चहरू स्थापित भएका थिए र त्यो दुर्गम क्षेत्र पछि अलिकता फर्टाइल बन्दै गयो, उर्वर बन्दै गयो। त्यसले गर्दा हाम्रो बिजनेस पनि बढ्दै गयो र त्यसले त्यो दुर्गम क्षेत्रको बिजनेसले पनि ब्याङ्कलाई यहाँ पुर्याएको जस्तो मलाई लाग्छ र झन्डै 70% हाम्रो ब्याङ्कको ब्रान्चहरू अहिलेको ग्रामीण क्षेत्रमा कभरेज भएको कुराहरू म पत्रकार साथीहरूलाई स्मरण गराउन चाहन्छु। बैंकका प्रमुख कार्यकारी अधिकृत प्रकाश पौडेलले काठमाडौँ बाहिर केन्द्रीय कार्यालय रहेको लुम्बिनी प्रदेशको एकमात्र राष्ट्रिय स्तरको विकास बैंकलाई धेरैभन्दा धेरै सेवाग्राहीको बैंक बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। डिजिटल बैंकिङ तथा युवा उद्यमशीलता कार्यक्रमका कारण युवा पुस्ता माझ बैंक लोकप्रिय बनेको उहाँको भनाइ छ। इस्युज भएकै हो, त्यसको एउटा रिजन के भन्छ भने ब्याङ्किङ सेक्टरमा अथवा इकोनोमीमा पनि यसको इम्प्याक्टहरू पनि पर्यो। यस्ता धेरै कुराहरू छन् होइन। त्यसले गर्दाखेरि हामी जहिले पनि भन्छौँ साइड रेजिस्टर्ड डेभलपमेन्ट ब्याङ्क भनेपछि पब्लिकको पर्सेप्सन, एउटा कस्टमरको पर्सेप्सन, डिफ्रेन्ट स्टेक होल्डरको पर्सेप्सन कस्तो एउटा परिकल्पना अगाडि आओस् त भन्दाखेरि भेरी प्रुडेन्ट ब्याङ्क है, एकदमै डिसिप्लिन ब्याङ्क हो है होइन। यो खालको पब्लिक एउटा इमेज बनोस् साइन रेस्टुरेन्टको, हामी डे 1 मा यो कुरा चाहन्थ्यौँ र यो कुरालाई पब्लिकले पनि एक्सेप्ट गर्नुभयो, रेगुलेटरले पनि एक्सेप्ट गर्नुभयो, यसको ओभरअल स्टेक होल्डर, यसको कस्टमर, डिपोजिटर सबैले यसलाई एक्सेप्ट गर्नुभयो र ब्याङ्क आज 17th एनिभर्सरीसम्म आइपुगेको छ। बैंकको अधिकृत पुँजी 8 अर्ब, जारी पुँजी 4 अर्ब 87 करोड र चुक्ता पुँजी पनि 4 अर्ब 87 करोड रुपैयाँ रहेको छ। बैंकले वार्षिक उत्सवको अवसरमा यस वर्ष उत्कृष्ट शाखाको रूपमा कतरनिया शाखा बर्दिया, सूर्यपुरा शाखा रूपन्देही, खैरेनी शाखा गुल्मी, बिजुवार शाखा प्युठान र योगीकोटी शाखा रूपन्देहीलाई बेस्ट म्यानेज ब्रान्च अवार्डबाट सम्मान गरेको छ। साथै बैंकले नेपाल पत्रकार महासंघ रूपन्देहीसँग सहकार्य गरेर स्थापना गरेको साइन आर्थिक पत्रकारिता पुरस्कारबाट यस वर्ष पत्रकार दामोदर खनाल पुरस्कृत हुनुभएको छ। अन्तर्राष्ट्रिय बजारमा उच्च माग भए पनि उत्पादन कम हुँदा अलैँची निर्यातमा कमी आएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालू आर्थिक वर्ष 2081-82 को 7 महिनामा अलैँची निर्यात बढे पनि परिमाणमा भने कमी आएको हो। चालू आर्थिक वर्षको 7 महिनामा 5 अर्ब 39 करोड 76 लाख 90 हजार रुपियाँ बराबरको 23 लाख 28 हजार 495 किलोग्राम अलैँची निर्यात भएको छ। गत आर्थिक वर्षको सो अवधिमा 4 अर्ब 44 करोड 35 लाख 26 हजार रुपियाँको 31 लाख 83 हजार 560 केजी अलैँची निर्यात भएको थियो। गत वर्षको तुलनामा यस वर्ष 20% अलैँचीको उत्पादनमा कमी आएको छ। जलवायु परिवर्तनको कारण समयमा पानी नपर्ने र अलैँचीका बोटमा रोक लाग्दा बोटसँगै गानो कुहिएकाले उत्पादनमा कमी आएको विभागले जनाएको छ। विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81 मा 7 अर्ब 94 करोड 96 लाख रुपियाँ बराबरको 8 लाख 36 हजार 389 केजी, आर्थिक वर्ष 2079-80 मा 8 अर्ब 25 करोड 59 लाख 92 हजार रुपियाँ बराबरको 79 लाख 46 हजार 262 केजी र आर्थिक वर्ष 2078-79 मा 4 अर्ब 77 करोड 89 लाख 89 हजार रुपियाँ बराबरको 52 लाख 97 हजार 443 किलो अलैँची निर्यात भएको थियो। नेपालको पूर्वी जिल्लामा उत्पादन हुने अलैँची जर्मनी, भारत, इटाली, पाकिस्तान, अमेरिका लगायतको देशमा निर्यात हुने गर्छ। अन्तर्राष्ट्रिय बजारमा अलैँचीको माग बढ्दै गए पनि खेती गर्ने क्षेत्रफल भने घट्दै गएको छ।
प्रदूषण भित्र होस् या बाहिर दुवै हानिकारक हुन्छ भन्ने नाराका साथ डडेलधुरामा रहेका पानीका मूलधारा लगायत अन्य स्थानहरूमा सरसफाई गरिएको छ। सन्त निरङ्कारी मण्डल शाखाद्वारा निरङ्कारी बाबा हरदेव सिंहजी महाराजको जन्मदिवसको अवसरमा सरसफाई गरिएको हो। यस्तै सन्त निरङ्कारी मण्डल शाखा डडेलधुराद्वारा स्वच्छ जल, स्वच्छ मन, स्वच्छ जल, स्वच्छ नल भन्ने मूल नाराका साथ पानीको मूलधारा कुवा पनि सरसफाई गरिएको छ। निरङ्कारी बाबा हरदेव सिंहजी महाराजको जन्मदिवसको सम्झनामा देशैभरिका सद्महापुरुषहरूले पानीका मूलधारा लगायत स्थानहरूमा सरसफाई गरेका छन्। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा एनआईसी एशिया बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि। सोमबार शेयर बजारको परिसूचक नेप्से 2758 अङ्कमा पुगेको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 3.35 अङ्कले बढेको हो। यो सँगै लगातार छैटौं कारोबार दिन बजार बढेको हो। कारोबार रकम भने सामान्य घटेको छ। यस दिन 11 अर्ब 8 करोडको कारोबार भएको छ। 90 कम्पनीको मूल्य बढ्दा 145 को घट्यो भने 9 को स्थिर रहेको छ। अन्य समूह सबैभन्दा धेरै 2.5% बढ्यो। लगानी 0.98, उत्पादन 0.97 र बैंकिङ 0.09% बढेका छन्। फाइनान्स समूह सबैभन्दा धेरै 1.21% घट्यो। विकास बैंक 0.09, होटल तथा पर्यटन 0.87, हाइड्रो पावर 0.15, जीवन बीमा 0.92, माइक्रो फाइनान्स 0.63, निर्जीवन बीमा 0.74 र व्यापार 0.26% घटे। गाडी एन माइक्रो लाइफ इन्सुरेन्सको मूल्य 10% बढेको छ। ओइन नेपाल लघुवित्तको मूल्य 10% घट्यो भने हिमालय रि इन्सुरेन्सको सबैभन्दा धेरै 89 करोड 35 लाखको कारोबार भयो। नेपाल पुनर्बिमाको 80 करोड 67 लाखको कारोबार भएको छ। त्यसपछि एनआरएन इन्फ्रास्ट्रक्चर, घलेम्दी हाइड्रो पावर तथा सीडीबी होल्डिङ्स क्रमशः कारोबार रकमको आधारमा अगाडि रहेका छन्। अब पालो अन्तर्राष्ट्रिय समाचारको। प्यालेस्टिनी लडाकु समूह हमासका नेताले इजरायलसँग थप वार्ता नगर्ने स्पष्ट गरेका छन्। हमासका 2 वरिष्ठ नेताले सम्झौता अनुसार 620 जना प्यालेस्टिनी कैदीको रिहाई नहुँदासम्म वार्तामा सहभागी नहुने स्पष्ट गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। शनिबार हमासले 6 जना इजरायली कैदीलाई रिहा गरे पनि इजरायलले प्यालेस्टिनी बन्दीहरूको रिहाई स्थगित गरेपछि हमास नेताको यस्तो प्रतिक्रिया आएको हो। शनिबार नै इजरायलले 620 जना प्यालेस्टिनी कैदी रिहा गर्नुपर्ने भए पनि स्थगित गरेको छ। इजरायलले कुनै पनि समयमा फेरि गाजापट्टिमा आक्रमण गर्नुपर्ने अवस्था आउन सक्ने भन्दै कैदी रिहाईमा ढिलाइ गरिरहेको खबरमा उल्लेख छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको यस निर्णयलाई अमेरिकाले पनि समर्थन गरेको छ। इजिप्ट र कतारले भने पहिलेकै सम्झौता अनुसार इजरायललाई 620 जना प्यालेस्टिनी कैदी तत्काल रिहा गर्न दबाब दिइरहेका छन्। अब पालो खेल समाचारको। त्रिभुवन आर्मी क्लब केपी ओली का फुटबलको सेमिफाइनलमा पुगेको छ। अखिल नेपाल फुटबल संघ एन्फा कम्प्लेक्स 7-2 सोमबार नेपाल पुलिस क्लबलाई 2-0 गोल अन्तरले हराउँदै आर्मी क्लब सेमिफाइनलमा पुगेको हो। आर्मीका नवयुग श्रेष्ठ र दिनेश हेम्जनले गोल गरेका छन्। अब आर्मीले सेमिफाइनलमा सशस्त्र प्रहरी बलको एपीएफ क्लब र संकटा क्लब बेसको खेलको विजेतासँग खेल्नेछ।
प्रतियोगितामा 6वटा ए डिभिजन टोली, 2 विदेशी र 1 आयोजक गरी 9वटा टोली सहभागी छन्। विजेताले 15,11,111 र दोस्रो हुने टोलीले 5 लाख रुपियाँ प्राप्त गर्ने आयोजक राष्ट्रिय युवा संघ नेपालले जनाएको छ। फाइनल खेल यही 19 गते हुनेछ। केपी ओली कपको फाइनलमा इटालीका विश्व चर्चित गोलरक्षक जियान लुइजी बुफोनको पनि उपस्थिति रहनेछ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। कार्यान्वयनको 10 वर्ष पनि नबित्दै निर्वाचन प्रणाली फेर्नुपर्ने बहस, निर्वाचन प्रणालीलाई दोष देखाएर आफ्नै कमजोरी ढाकछोप गर्ने नेताहरूको प्रयास। भ्रष्टाचारीहरू सरकारबाट संरक्षित भएको नेकपा एकीकृत समाजवादीको आरोप। भ्रष्टलाई कारवाही गर्दै दिगो रोजगारमुखी अर्थतन्त्रको दिशामा अघि बढ्नुपर्नेमा जोड। विधेयकले नेपाल प्रहरी र सशस्त्र प्रहरीको कार्य आदेश र कार्यक्षेत्र स्पष्ट पार्नुपर्नेमा सांसदहरूको जोड। प्रमुख जिल्ला अधिकारी मार्फत परिचालन गर्न नहुने सुझाव। अर्थतन्त्रको मुख्य आधार उत्पादन भए पनि विदेशी उत्पादनका आयात बढी। सरकारले उत्पादन मुख्य दिगो नीति बनाउन नसक्दा मुलुक कहाली लाग्दो परनिर्भरता अतर्फ। महाशिवरात्रिको अवसरमा पशुपति क्षेत्रमा 5 दिन विशेष सरसफाई हुने। पर्व व्यवस्थित बनाउन पशुपति क्षेत्र विकास कोषले समिति तथा उपसमिति बनाए। गाजामा भएको युद्धविराम सम्झौता फेरि सङ्कटमा। सम्झौता अनुसार 18 देशजना प्यालेस्टाइनी कैदी रिहा नहुँदासम्म इजरायलसँग वार्ता नगर्ने प्यालेस्टाइनीसम्म हमासको अडान। र त्रिभुवन आर्मी क्लब केपी ओली कप फुटबलको सेमी फाइनलमा नवयुग श्रेष्ठ र दिनेश हेम्सनको गोलसँगै नेपाल पुलिस क्लब 2-0 गोल अन्तरले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।